देशका भ्रष्टाचारका सम्पूर्ण फाइलहरू खुलेरै छाड्छु, नत्र म राजीनामा गरिएर हिँड्छु र यो राजनीतिबाट राजीनामा दिएर हिँड्छु। मेरो लाइसेन्स भएको हतियार लगेर छानबिन गर्दै हुनुहुन्छ तपाईँ, के घण्टाको छानबिन गर्नुहुन्छ? मेरो त सिधै च्यालेन्ज छ केपी ओलीलाई, प्रचण्डलाई, शेरबहादुर देउपा, आरजु देउपालाई मेरो सिधै च्यालेन्ज छ। तिमीहरूसँग कहाँ खेल्ने हो खेलौँ, रिङ कोरेर खेलौँ, रिङ कोरेर खेलौँ। केही साथीहरूले राजासँगै मेरो फोटो पनि जलाएका छन्। मेरो अगाडि पर्यो भने त्यसको निधार 3 इन्च। चाहिँ कस्तो छ हजुर? प्लेयर हुनुहुन्थ्यो कि सोझो क्याटेगोरीमा पर्नुहुन्थ्यो कि कस्तो चाहिँ हुनुहुन्थ्यो? मलाई केटीहरूले लभ गरेको थिए, मैले लभ। हामी त बोलेको छैनौँ हामी लडाइँ गर्न जान्छौँ, हाम्रा चाहिँ नि कार्यकर्तालाई हामीले त्यहाँ गएर कुट भनेको छैनौँ नि। हाम्राले त के भन्दैछन् भने फनिया लगाएर देखाइदिने भन्दैछ। सत्य त कुरो। तपाईँले 700 करोड लोन लिनु भएको छ। 700 करोड लोन लिनुलाई तपाईँलाई थाहा छ कति करोडको प्रपर्टी सो गर्नुहुन्छ? चाहिँदैन, म गएर उभिँदाखेरि ब्याङ्कले लोन दिन्छ।